माछा भन्ना साथ तपाईं हाम्रो मन मस्तिष्कमा एउटा चुच्चो मुखाकृति, चेप्टो शरीर अनि बुट्टादार पुच्छार भएको आकृति नाच्न थाल्छ र माछा मासु खाने मानिसहरूले माछाका अनेकन परिकार सम्झेर मुख मिठ्याउने गर्दछन्। जैविक विविधता र प्राणी जगतको चक्रीय प्रणालीमा माछाको उल्लेख्य भूमिका छ। खानेकुराको रूपमा, सजावट वस्तुका रूपमा अनि जैविक विविधताको चक्रीय प्रणालीमा योगदान रहेको माछाका संसारभर 35,000 भन्दा बढी प्रजाति गणना भएको पाइन्छ। तर नेपालमा 252 प्रजातिका माछाहरू प्राकृतिक नदी नाला, पोखरी, ताल, तलैया र सिमसार क्षेत्रमा भेटिएका छन्। तीमध्ये 16 जातका अन्य माछा विदेशबाट ल्याइएका छन्। माछाबाट प्राप्त हुने प्रोटिन अन्य स्रोतबाट पाइने प्रोटिनको तुलनामा सजिलै पच्ने हुन्छ। माछामा ओमेगा 3 फ्याटी एसिड अधिक पाइने हुँदा चिकित्सकहरूबाट समेत माछालाई स्वस्थकर मासुको रूपमा प्रमाणित गरिएको छ, जसका कारण रक्तचाप, कोलेस्ट्रोल र मुटुका बिरामीहरूले समेत माछा खान मिल्छ भनिन्छ। पर्याप्त पौष्टिक तत्त्व हुने भएकाले माछा खाने मानिसहरू तीक्ष्ण बुद्धिका हुने गर्दछन् भने उनीहरू सधैँ खुसी र आनन्दमा रमाउने गर्दछन्। खास गरी महिलाहरूले गर्भावस्थामा माछाको सेवन गर्दा शिशुको समेत बौद्धिक विकास हुने गर्दछ। मानसिक र शारीरिक रूपमा माछाबाट मानिसको जीवनमा यति धेरै गुणकारी योगदान रहेको छ, तर त्यही माछाप्रति मानिसहरूको व्यवस्था चाहिँ बुझि नसक्नुको छ। दिनानुदिन ताल, तलैया र नदी नालाहरूमा विष खन्याएर माछा मार्ने, अनियन्त्रित रूपमा माछाको शिकार गर्ने, ताल तलैया र नदीहरूलाई फोहोर बनाएर माछाको बास स्थान असुरक्षित पार्ने काममा मानिसहरू लागेको देखिन्छ र ती ताल तलैयाहरूमा मानव जीवनलाई योगदान गर्ने के कस्ता माछाहरू छन् भन्ने तर्फ चाहिँ मानिसहरू लागेको देखिँदैन। यही कुरालाई मध्यनजर गरी चितवन जिल्लाको भरतपुर महानगरपालिका स्थित बरण्डाभार क्षेत्रको टाइगर ताल, राइनो ताल, खगेरी खोला र रामपुर घोलमा माछा बारे बुझ्नका लागि एउटा अध्ययन गरियो। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP, विश्व वातावरण कोष, साना अनुदान कार्यक्रमको सहयोगमा मनहरी विकास संस्था MDI नेपालले डिभिजन वन कार्यालय चितवनसँग समन्वय गरी टाइगर ताल र आसपासका क्षेत्रहरूमा जैविक विविधता, मत्स्य संरक्षण तथा सम्वर्धन परियोजना सञ्चालन गरेको छ। सन् 2018 जुलाई महिनादेखि सन् 2020 जुलाईसम्म सञ्चालन गरिएको यो परियोजनाले स्थानीय माछाको जात पहिचान गर्नका लागि ठूलो उपलब्धि हासिल गरेको छ भन्दा अयुक्ति नहोला, किनकि माछा विज्ञहरूको अनुसन्धानले टाइगर ताल सहितका नदी नाला र ताल तलैयामा स्थानीय जातका 34 माछा पहिचान गरेको छ। त्यति मात्रै होइन, सबैभन्दा पौष्टिक तत्व पाइने तीन थरीका माछाहरू मारा, पोठी र ढेडुवाले त झन् नेपाल जस्तो गरिब समुदायमा बसोबास गरिरहेका गाउँ बस्तीका मानिसहरूको पौष्टिक तत्व परिपूरणका लागि ठूलो योगदान पुग्ने देखिएको छ। यो ढेडुवा, मारा र पोठी, यी माछाहरू एकदमै दुर्लभ र एकदमै चाहिँ पोषकपूर्ण माछा भएको हुनाले एकदमै यसलाई संरक्षण गर्नुपर्ने, यसलाई व्यावसायिक बनाउनु पर्ने, उत्पादनमूलक र यसलाई चाहिने अब यसका भुराहरू चाहिने बिक्री गर्न सकिने, अन्यत्र पनि यसलाई सप्लाई गर्न सक्नुपर्ने र पोषक तत्त्वको रूपमा यसलाई कुन किसिमले पाउडर बनाएर हुन्छ कि अथवा क्याप्सुल बनाएर हुन्छ कि बच्चादेखि वृद्धसम्म भिटामिन ए भरिपूर्ण भएको यो चिज हामीले चाहिने सप्लाई गर्न सक्यौँ भने हाम्रा जुन भिटामिन ए कमी भएर आँखा अन्ध हुने, आँखा नदेख्ने यस्तो खालको चाहिने जुन रोग हो त्यसबाट मुक्त हुन सकिन्छ। के सहयोग गर्नुपर्छ, रामबेल सामुदायिक वनले चाहिने उहाँहरूलाई सपोर्ट गरेर यसलाई चाहिने अलिकति विकास गर्नको लागि, यसलाई वृद्धि गर्नको लागि हामीले चाहिने उहाँहरूलाई अनुरोध मैले गर्दछु। परियोजना क्षेत्रमा संकलित माछाको नमुना मध्ये टाइगर तालमा 26 प्रजाति, राइनो तालबाट 15 प्रजाति र खगेरी खोलाबाट 19 प्रजाति र रामपुर घोलबाट 27 प्रजातिका माछा फेला परेका थिए। यी तालहरूमा पाइएका माछाहरूमा सुँगुरे सिद्रा, भोटी, रङ्गीन सिद्रा, कौवा माछा, नाइल टिलेपिया, गोइरा, मारा, भित्ती, सिद्रे पोठी, तिते पोठी छन्। त्यसै गरी डेढोरा, डेडुवा,
फगेटा, जेब्रा, बुदुना, रतार, चिप्ले फगेटा, तिल्के पोठी, ठुलो पोठी, सेलहवा, नैनी, बागे, बुल्ला, सिसा माछा, टेङ्रा, मांगुर, सिंघी, पक्ता, बुहारी, गैंची, काठ गैंची र अन्धो बाम रहेका छन्। सुरुमा चाहिँ हामीले टाइगर तालमा मात्रै काम गर्ने भनेर गरेका थियौँ, तर पछि हेर्दाखेरि होइन टाइगर ताल मात्रै स्टडी गरेर भएन, कम्पेयर पनि गरौँ भनेर खैरी खोला, टाइगर ताल, राइनो ताल, रामपुर गोल, अनि यो 9 महिनामा हामीले स्टडी गर्दाखेरि 34 प्रजातिका माछाहरू, कुल 34 प्रजातिका माछाहरू हामीले भेटेका थियौँ। माछाको जैव विविधताको कुरा गर्दाखेरि यिनीहरू धनी ठाउँहरू हुन्। अहिले मान्छेको जुन टाइपले इन्क्रोचमेन्ट भइरहेको छ यसलाई चाहिँ रोकिनुपर्छ, किन भन्दाखेरि हामीले त्यही खैरी खोला, टाइगर ताल र राइनो तालमै हामीले स्टडी गर्ने बेलामै पनि मान्छेले माछा मारिरहेको देखि पाइयो। मार्न चाहिँ मार्ने हो, तर कुन माछा कुन साइजको कति मार्ने भन्ने कुराहरू हिसाब किताब हुनुपर्छ। पहिले 10 वर्ष अगाडि भनौँ 2009-10 धेरै रिपोर्टले मारा माछा छ भनेर देखाएको थियो, द्याट त्यसको मतलब मारा माछा पहिले धेरै ठाउँमा पाउने, अहिले चाहिँ पाउन छोडिसकेको थियो। तर हामीले स्टडी गर्दाखेरि हामीले यो राइनो तालमा प्रचुर मात्रामा मारा माछा पायौँ। जैविक विविधता कायम राख्नका लागि चितवनको बरन्डाभर जङ्गल क्षेत्रका ताल तलैयाहरू निकै अर्थपूर्ण मानिन्छन्। ती ताल तलैयाहरू वन्यजन्तु तथा पक्षीहरूका लागि प्यास मेटाउनका लागि पानी उपलब्ध गराउने स्रोतहरू मात्रै होइनन्, एउटा सजीव जैविक विविधताको उदाहरणहरू हुन्। त्यसो त माछाको जैविक विविधता सम्बन्धमा गरिएको यो अनुसन्धानले थप नयाँ जानकारी पाइनुका साथै जैविक विविधतामा माछाको ठुलो भूमिका र अर्थलाई प्रष्ट्याएको पाइएको छ। विशेष गरी यो अध्ययनमा म आफै प्रत्यक्षसम्म के अरे सहभागी भएर होइन मैले यसको अध्ययन गरेको हुनाले यसलाई नजिकबाट एउटा निहाल्ने मौका पनि पाएँ मैले। र टाइगर तालको जुन एउटा टाइगर र राइनो ताल नजिक रहेका छन् दुइटै, जुन यसको विविधता छ, जैव विविधता छ र विशेषता छ, त्यो विशेषतालाई अझ हामीले कसरी चाहिँ थप उचाइमा पुर्याउन सक्छौँ भन्ने कुरा, जलचरहरू के छन्, त्यसपछि अन्य वनस्पति प्रजातिहरू के छन् वरिपरि, जडीबुटी प्रजातिहरू के छन् र महत्त्वपूर्ण अर्को त्यो हाम्रो यो जुन स्थानीय माछा प्रजातिहरू के छन्, यी लगायतका कुराहरूको हामीले जुन अध्ययन गर्ने एउटा मौका पायौँ र जे किसिमको एउटा फाइन्डिङ आएको छ त्यसले पक्कै पनि आगामी दिनमा टाइगर ताल र त्यसको चाहिँ जैव विविधता संरक्षणमा अझ यसले थप टेवा पुर्याउन सक्नेछ भन्ने अपेक्षा गरिएको छ। हामीले वास्तविक त्यो ठाउँको चाहिँ अवस्था के छ र हामीले के चाहिँ गर्नुपर्ने हो भन्ने कुराको एउटा सही फाइन्डिङ आइदिँदा पक्कै पनि नीति निर्माण तहमा पनि त्यसले एउटा महत्त्वपूर्ण सुझावको रूपमा र रेफरेन्सको रूपमा चाहिँ काम गर्छ भन्ने लाग्छ। यो हरेक वर्ष हामीले सामुदायिक वनहरूसँग हामीले सहकार्य कुन कुन क्षेत्रहरूमा हुनसक्छ हामी त्यहाँ सहकार्य गरिआएका छौँ। वर्णाभार वन क्षेत्रको लागि छुट्टै किसिमको कार्यक्रमहरू प्रस्तावहरू पनि आउने गर्छ र त्यो वर्णाभार वन क्षेत्रको पनि महत्त्वपूर्ण एउटा कोरिडोरभित्र रहेको क्षेत्र भएको हुनाले त्यसमा पनि कार्यक्रम गर्दाखेरि सामुदायिक वन अब सकेसम्म अझ स्थानीय तहहरूलाई पनि त्यसमा सहकार्य गर्न लगाएर उहाँहरूको वन वातावरण क्षेत्रमा भएका पैसाहरूलाई समेत एकीकृत गर्न सक्ने सम्भावना प्रशस्तै छ र त्यसमा पनि हामी हिजो जसरी सहकार्य गरेर आइरहेको थियौँ त्यसमा अहिले पनि हामी सहकार्य गर्नलाई चाहिँ पक्कै पनि सहकार्य गर्छौँ। त्यसमा हामी राइनो ताल र आसपासका क्षेत्रमा गरिएका अनुसन्धानले अर्को नयाँ तथ्यलाई समेत उजागर गरिदिएको छ। विगत 10 वर्ष यता भएका कुनै पनि अनुसन्धान र अध्ययनले चितवनमा मारा जातको माछा पाइएको तथ्य देखाएको थिएन, तर यो अनुसन्धानले राइनो तालमा मारा जातको माछा प्रशस्तै भेटिएको देखाएको छ। भिटामिन ए को सबैभन्दा राम्रो स्रोत मानिएको मारा माछा स्वास्थ्य क्षेत्रका लागि ठुलो योगदान गर्ने माछाको रूपमा चित्रित छ। त्यसो त राइनो ताल, टाइगर ताल, खगेरी खोला र रामपुर घोलमा मारा सहित ढिडुवा र पोठी जातका खाद्य तत्त्वले भरिपूर्ण माछाहरू फेला परेका छन्। यी स्थानीय माछालाई अन्य उन्नत जातका माछाहरूसँगै पाल्न मिल्ने भएकाले व्यवसायता र माछाको संरक्षण एकैसाथ अघि बढाउन सकिने अवस्था देखिएको छ। त्यसो त 11 जातका सजावटका माछाहरू पनि ती तालहरूमा भेटिएका छन्। यसले सजावटका लागि एक्वेरियममा राख्ने माछाको उत्पादन पनि नेपालमै गर्न सकिन्छ भन्ने देखाएको छ। खास गरेर यो जैविक विविधता संरक्षण परियोजना हो, त्यो कार्यक्रम अन्तर्गत सञ्चालित हो र त्यसमा पनि खास गरेर मत्स्य विविधता यो परियोजनाको मुख्य उद्देश्य 4 अध्ययन क्षेत्रलाई हामीले लिएका समेटेका छौँ र यसमा कस्ता प्रजातिका माछाहरू छन् र तिनीहरूको अवस्था कस्तो छ भन्ने उद्देश्यले स्थानीय सर्वसाधारणहरू र विभिन्न सरकारवाला पक्षहरूलाई जानकारी दिने उद्देश्यले एउटा अध्ययन गरिएको थियो जसबाट हामीले 34 प्रजातिका माछाहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ। केही माछाहरू चाहिँ नि एक्वेरियमको लागि चाहिँ नि एकदम योग्य
देखिएको छ भने केही माछाहरू पोषणको हिसाबले र केही माछाहरू व्यावसायिक पालनको हिसाबले र केही माछाहरू स्थानीय स्तरमा एकदम राम्रो माछामा काउन्ट हुने किसिमको माछाहरू देखा परेको छ नि। हामीले जति माछाहरू सङ्कलन गरेको छ त्यो हामीले भरतपुर 11 नम्बरको यो गाईघरको स्थितपुरमा मत्स्य सङ्ग्रहालयको रूपमा हामीले सङ्कलन गरेर चाहिँ नि एउटा सर्वसाधारणलाई देखाउने उद्देश्यले हामीले त्यहाँ सङ्ग्रहालयको रूपमा हामीले स्थापना गरेर राखेका छौँ। वर्ल्ड फिस मलेसियाका पोषण विज्ञ प्राध्यापक शकुन्तला थिल्स्टेडले गर्नुभएको अध्ययनले मारा माछाको महत्त्वलाई पुष्टि गरेको छ। अन्य माछाहरूमा भन्दा मारा माछामा भिटामिन ए को मात्रा बढी छ। टेडुवामा 107.5, फकेटामा 84.5, पोठीमा 56, नैनीमा 30, सिल्भर कार्पमा 30 भिटामिन ए पाइरहँदा मारा माछामा भने 685.5 मात्रामा भिटामिन ए प्राप्त हुने उक्त अध्ययनको त्यस्तै पोठीमा क्याल्सियम र ढेडुवामा आइरन तथा अन्य विभिन्न खनिज तत्त्वहरूको मात्रा बढी देखिएको छ। यही निष्कर्षलाई आत्मसात गर्दै बङ्गलादेश कम्बोडिया लगायत दक्षिणी पूर्वी एसियाली राष्ट्रहरूमा यी माछाहरूलाई कार्पसिस पोलिकल्चर प्रविधि अर्थात् अन्य माछा र रैथाने माछाहरू एकै ठाउँमा राखेर पालिने प्रविधि विस्तार गरिएको छ र महिला तथा बालबालिकाको पोषण सुधार कार्यमा राष्ट्रिय कार्यक्रमको रूपमा अघि बढाइएको छ। हरेक हप्ता वा 15 दिनमा पोखरीबाट यी रैथाने माछाहरूलाई निकाल्ने काम गरिन्छ र विभिन्न परिकारहरू बनाएर बालबालिका र गर्भवतीहरूलाई खुवाउने गरिन्छ। गर्भदेखि 1000 दिनसम्म अर्थात् सुनौला 1000 दिन अवधिमा गरिने गर्भवती र बच्चाको पोषण परिपूर्तिका लागि मारा ढेडुवा र पोठी प्रजातिका माछाहरू महत्वपूर्ण मानिएको छ जुन हाम्रै स्थानीय ताल तलैयाहरूमा पाइएको छ। सबभन्दा महत्त्वपूर्ण कुरो त के हो भने यो ताल तलैयाहरूमा खोलाहरूमा कस्ता किसिमका माछाहरू रहेछन् भन्ने कुराहरू जानकारी भयो र त्यो माछाहरू कालान्तरमा भविष्यमा कुन रूपमा रहनेछन् पछिको फेरि हामीले निरन्तर यसलाई अध्ययन गर्दै जाने नै छौँ र त्यसबाट सङ्कलित माछाहरू यहाँ सर्वसाधारण जानकारीको लागि क्रमशः रूपबाट हामीले जानकारी दिने मिटिङहरूबाट पाम्प्लेटहरू यस्तोबाट चाहिँ जानकारी मिडियाहरूबाट चाहिँ नि जानकारी दिने प्रयास गर्ने नै छौँ। अब त्यो माछाहरूको बारेमा अब यो विभिन्न कोरोनाको कारणले गर्दाखेरि हामीले एउटा मिटिङ पनि राख्न सकेका छैनौँ र अब बल्ल खुला भयो हामी एउटा मिटिङ राखेर त्यो नतिजाबाट देखेको कुराहरू चाहिँ नि हामीले सर्वसाधारणहरू त सरकार पक्षहरूलाई राखेर हामीले एउटा जानकारी दिनेछौँ र तत्पश्चात एउटा कमिटी गठन गर्नेछौँ र कमिटीले यसलाई कस्तो किसिमबाट लिनुहुनेछ र त्यसको आधारमा भविष्यमा यसको संरक्षण कसरी गर्ने भन्ने विषयमा एउटा कार्ययोजना बनाएर अगाडि बढाउने योजनामा हामी केन्द्रित भएर बसिरहेका छौँ। माछाको जैविक विविधता खोज्नका लागि गरिएको अनुसन्धानले माछाको संरक्षणको पक्षसँगै यसको महत्त्व र उपयोगिता सम्बन्धी आवश्यकतालाई घचघच्याएको मात्रै छैन ताल तलैया र नदीनाला संरक्षणका लागि स्थानीय समुदायको सहभागितालाई जोड दिएको छ। हामी बायोडाइभर्सिटी अथवा जैविक विविधतामा हामी एकदमै धनी छौँ तर हामीले धनी भन्नको लागि हामीसँग भएको फिस अथवा यो माछाको डाइभर्सिटीको बारेमा अध्ययन अध्यापनहरू एकदमै कम मात्रामा भएको छ र यसले पनि यो एउटा चाहिँ के भयो भने त्यहाँको लोकल माछाहरू के कस्ता पाइन्छन् भन्ने त्यसको अध्ययन गरेर त्यसको म्युजियम पनि बनाएपछि चाहिँ के हो भने यो माछा संरक्षण हुने पनि यसले चाहिँ महत्त्वपूर्ण यसले योगदान दिन सक्छ जस्तो लाग्छ। त्यसैले यो तिनवटा क्षेत्रमा एउटा चाहिँ वेटल्यान्ड संरक्षण गर्ने भयो टाइगर टार संरक्षण गर्नु जरुरी छ गर्ने त्यो जमर्को गर्यो। दोस्रो नेपालमा एक्वापोनिक्सलाई नेपालमा भित्राउने यसलाई चाहिँ टेस्ट गर्ने कामहरू गर्यौँ भन्दाखेरि तेस्रोमा चाहिँ त्यहाँका वरिपरिका टाइगर टार तथा वरिपरिका जैविक विविधता स्पेसली यो माछाको डाइभर्सिटी माछाको विविधतालाई चाहिँ हामीले डकुमेन्टेसन गऱ्यौँ। डकुमेन्टेसन मात्र नगरेर होइन कि हामीले एउटा म्युजियम पनि बनायौँ जसले गर्दाखेरि नयाँ पिँढीहरूको लागि अरू सबै खोज अनुसन्धान गर्नेहरूको लागि पनि एउटा यसले चाहिँ सहयोग त्यो अपुर्याउने जस्तो लाग्छ। हामीले जे जति गरेका छौँ त्यो सबै डकुमेन्ट गरेका छौँ। डकुमेन्टेसन यो एउटा यस्तो हो कि
त्यसको आधारबाट अब नीति निर्माणको यसले चाहिँ सहयोग गर्यो। टाइगर ताल, राइनो ताल, रामपुर गोल र खगेरी खोला त एउटा नमुनाका लागि छनौट भएका माछाका स्रोतयुक्त ताल तलैया हुन्। नेपालका यस्ता हजारौं नदी नाला, ताल तलैया र खोलाहरूमा रहेका स्थानीय तथा रैथाने माछाको संरक्षण आजको आवश्यकता बनेको छ। त्यसो त माछाको संरक्षण मात्रै नभई माछालाई व्यवसायीकरण गरेर आर्थिक तथा स्वास्थ्यका हिसाबले पनि मानिसहरूले मनग्गै फाइदा लिन सक्ने थुप्रै अवसरहरू छन्। त्यसैले प्राकृतिक रूपमै नदी नाला र ताल तलैयाको संरक्षण गर्दै ताल तलैयाका रैथाने माछा जोगाउनु आजको आवश्यकता बनेको छ।